हेलो एन्ड नमस्ते वेलकम। हामीले यस भिडियोमा लाटेक्समा डिफ्रेन्ट टाइप्सको प्लट्सहरू ग्राफ्सहरू कसरी बनाउने भनेर सिकिरहेका थियौं। हामीले प्रिभियस भिडियोमा होरिजेन्टल सोलिड लाइन कसरी बनाउने भनेर सिकेका थियौं। आज हामीले यस भिडियोमा भर्टिकल लाइन कसरी ड्रा गर्ने भनेर सिक्न जाँदैछौं। त्यसमा पनि यो लाइन, यो भर्टिकल लाइन, त्यसपछि यस्तो प्लट अनि यस्तो प्लट कसरी बनाउने भनेर आज सिक्न जाँदैछौं। भर्टिकल लाइनको लागि त ड्र यो 0,0 अनि यो 0 1 भइहाल्यो। अनि यो फिगरको लागि चाहिँ हामीले ड्र 1 0 अनि ड्याश ड्याश 0 गरेर यसमा चाहिँ हामीले कन्टिन्युअसली जानुपर्ने हुन्छ। कि त 0 1 बाट सुरु गरेर हामी 1 0 मा पुग्नु पर्यो, कि त 1 0 बाट 0 0 हुँदै 0 1 मा पुग्नु पर्यो। अनि यसमा चाहिँ हामीले पहिला यो ड्र गर्नु पर्यो, त्यसपछि हामीले 0 बाट 1 1 मा फेरि अर्को पोइन्ट्सको लागि ड्र गर्नु पर्यो। अब यसको लागि हामीले ल्याटेक्समा गरेर हेर्छौं। फर भर्टिकल लाइनको लागि के गर्नु पर्यो, ब्याकस्ल्याश _raw ड्र। हामीले इनिशियल पोइन्ट 0,0 0 अनि माइनस लाइन जोड्नको लागि डबल माइनस अनि 0,1 अनि सेमिकोलन। अनि अब यसलाई रन गरेर हेर्यो भने के आउँछ, हाम्रो एरर आउँछ। किन एरर आउँछ, यहाँ स्टार आएको रहेछ। ड्र हामीले चाहिँ बिगिन गर्न बिर्सियो। बिगिन TIKZ बिगिन र टिक पिक्चर भन्ने राख्नुपर्छ, अदरवाइज हामीलाई एरर आउँछ। एन्ड टिक पिक्चर। अब हामीले कम्पाइल गर्यो भने भर्टिकल लाइन पाउन सक्छौं। कन्ट्रोल सी। हामीले वेट पनि चेन्ज गर्न सक्छौं। यसको 10 cm 0 cm 10 cm गर्न पनि सक्छौं हामीले। यस्तो तरिकाले अब हामीलाई कुन फिगर बनाउनु छ, यो फिगर बनाउनु छ। यसको लागि त हामीले कन्ट्रोल सी, मैले यसैलाई कपी गरे। हामीले न्यू लाइनको लागि भर्टिकल लाइन छोडेको। अब यो भने 1 0 बाट सुरु भएर यसलाई रन गर्यो भने हाम्रो के आउँछ, यसरी यस्तो फिगर भएर आउँछ। अब यसैले हामीले अलि मैले अब यसलाई 4, यसलाई 6 गर्छु। यस्तो गरेर हामीले यसलाई कम्पाइल गर्यो भने के आउँछ, हाम्रो अलि ठुलो भएर आउँछ। अब त्यस्तै मैले यसलाई कपी गर्छु। कन्ट्रोल भी
मैले भर्टिकल स्पेस छोड्नको लागि अब यसैमा हामीले यो थर्ड पिक्चर गर्नुपर्छ अलरेडी हामीले यो सेकेन्ड बनाइसक्यौं अब त्यसैमा यो जस्ट 0,0 र 1,1 लाइन जोड्ने काम मात्रै बाँकी छ अब त्यसको लागि हामीले के गरौँ भन्दा यो हाम्रो फिगर भयो यसैमा 0,0 बाट कहाँ जानु पर्यो 1,1 यस्तो गरेर हामीले यसलाई कम्पाइल गर्यो भने के आउँछ यस्तो फिगर आउँछ यो वाला यहाँ आएको छ अब यसलाई हामीले कन्ट्रोल सी कन्ट्रोल भी मैले यसैमा कपी पेस्ट गरेर यसैमा अब ओरिजिनबाट 0,0 त्यसपछि डबल लाइन त्यसपछि हामीले अब यसमा 4,6,6 गरेर कम्पाइल गर्यो भने के आउँछ हाम्रो यो अलि लामो भएर आउँछ यसरी थ्यांक यू फर वाचिङ हामीले नेक्स्ट भिडियोमा रेक्टेंगल कसरी ड्रा गर्ने भनेर सिक्न जाँदैछौं